नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्रा डेली.com को प्रस्तुति कार्यक्रम बहसमा तपाईँ सम्पूर्ण दर्शकबिन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक। हामी जनताको चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताका विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग बहस गर्दै आएका छौँ। आज पनि यहाँहरूको माझमा यस्तै एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर बहस गर्नको लागि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। बहसको लागि यति बेला हामीसँग हुनुहुन्छ विगत 3 दशकभन्दा लामो समयदेखि निरन्तर राजनीतिमा सक्रिय रहनुभएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता सुरेन्द्र प्रसाद कुर्मीज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बहसमा हार्दिक स्वागत छ। धन्यवाद। सुरुवात गरौँ। विगत लामो 3 दशक समयदेखि यहाँले राजनीतिमा निरन्तर सक्रिय हुनुहुन्छ। हरेक विषयवस्तुहरूलाई आफ्नो अलिकति पृथक ढङ्गले विश्लेषण पनि गर्नुहुन्छ। यहाँ अधिवक्ता पनि हुनुहुन्छ, त्यसको पनि एउटा असर भन्नुपर्छ, खुबी भन्नुपर्छ यसलाई, होइन? वर्तमान परिप्रेक्ष्यमा राजनीतिक विश्लेषणहरू भइराख्दाखेरि यहाँले यति धेरै बौद्धिक मान्छे, बौद्धिक लेभलको मान्छे, यो लोकतान्त्रिक समाजवादी पार्टी भन्ने बित्तिकै अलिकति आम नागरिकमा अझै पनि बुझाइ छैन क्या त्यति। यो चाहिँ बौद्धिक व्यक्तिहरूको जमात हो है, यो चाहिँ अलिकति केही सम्भावना बोकेको पार्टी हो है भन्ने एउटा आम बुझाइ अहिले पनि हुन सकिराखेको छैन। यहाँले चाहिँ कसरी यो लोकतान्त्रिक समाजवादी पार्टीबाटै चाहिँ परिवर्तन सम्भव छ, यसले चाहिँ मधेसवादीका मुद्दाहरू बोक्न सक्छ भन्ने कसरी लाग्यो यहाँलाई चाहिँ? लोकतान्त्रिक समाजवादी पार्टी हजुर, यसो हेर्दाको अवस्थामा भर्खर जन्मेको पार्टी हो। एकदम। तरै यसमा रहेका व्यक्तिहरू हजुर, विगत लामो समयदेखि गजेन्द्र बाबुको पालादेखि यानी सद्भावना परिषद र सद्भावना पार्टीदेखिका मान्छेहरू, हजुर, त्यस बेलाका कार्यकर्ताहरू अहिले नेता र कार्यकर्ताको रूपमा छ। त निश्चित रूपमा गजेन्द्र बाबुको पालामा जसले जुन बेला नेपालमा मधेस शब्द भन्न बित्तिकै सब मान्छेमा के हुन्थ्यो भने यो चाहिँ देश फुलवा हो, यसले विखण्डनबादी कुरा गरिरहेछ। हामी संहिताको कुरा गर्दाखेरि पनि यही आरोप आउँथ्यो। तर लामो सङ्घर्षपछि आएर चाहिँ देशमा संहिता पनि बन्यो, हाम्रो मधेस प्रदेश पनि बन्यो। त निश्चित रूपमा यो लोकतान्त्रिक पार्टी ठिक छ, सद्भावना पार्टी विलय भयो, राजपा बन्यो, राजपा विलय भएर चाहिँ समाजवादी पार्टी बन्यो, फेरि समाजवादी पार्टीबाट चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। अब हेर्दाखेरि त भर्खरको हो, तर यसमा रहेका व्यक्तिहरू लामो सङ्घर्ष गरेका छन् र पुराना सद्भावनाका क्याडर भएकाले मधेसवादलाई ठिक ठाउँमा पुर्याउने क्षमतावान लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकर्ता नेतामा म देख्छु। एकातर्फ यहाँले विगत लामो समयदेखि यो सद्भावना पार्टीको संस्थापक पक्षहरू, त्यसपछि क्षमता भएका व्यक्तिहरू चाहिँ यसमा छन् भनिराख्दाखेरि फेरि मधेसका एजेन्डाहरू चाहिँ यसले मात्रै समर्थन गर्छ भनिराख्दाखेरि फेरि अर्कोतर्फ जनता समाजवादी पार्टी पनि छ जसले पनि मधेसकै एजेन्डाहरू बोकिराखेको छ, होइन? अरू राजनीतिक दलहरूले पनि यो मधेसवादी कुराहरू गरिराखेका छन् अहिले। त्यस हुँदाखेरि अब यसरी विभक्त भएर चाहिँ मधेसका मुद्दाहरू समायोजन गर्न सकिन्छ, मधेसका मुद्दाहरूलाई, एजेन्डाहरूलाई हामीले सफल पार्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ? अब यसलाई अर्को नजरियाले हेर्नुपर्छ। अर्को नजरिया के हो भने पार्टीमा बस्ने व्यक्ति नै हो। पार्टी सिद्धान्त हुन्छ, तर त्यसलाई सञ्चालन गर्ने त व्यक्ति हो। अब हामी मधेसवादको कुरा गर्छौँ, पार्टी विभक्त छ। हिजो हामी एक भयो, आज फरक दलमा छौँ। अब फरक दलमा हुने बित्तिकै मै मात्र मधेसको एजेन्डा पुरा गर्छु, फरक दलवाला मेरो मधेसवादी नै होइन, त्यो मैले भन्न मिल्दैन।
यहाँ मेरो सोच के छ भने उहाँहरू पनि मधेसको कुरा गरिरहनु भएको छ, हामी पनि मधेसको कुरा गरिरहेछौँ र हाम्रो साथसाथ अब यति नै विस्तारित मधेस भइसकेको छ, मधेसको मुद्दा विस्तारित भइसकेको छ कि राष्ट्रिय दल जुन एमाले काङ्ग्रेस र रापरा भनौँ या माओवादी भनौँ, उहाँहरूले पनि मधेसको मुद्दालाई अब नकार्न सक्ने अवस्था छैन। जहाँसम्म हामी विभक्त छौँ, अलग अलग दलमा छौँ, त निश्चित रूपमा मैले के बुझेको छु भने यदि घर छ, घरमा 5 भाइ जन्मेका छन् भने उहाँहरू त एक साथमा बस्न सक्दैन, हटाउन सक्दैन भने अलग अलग नै बसेर यदि मधेसवादकै कुरा गर्ने हो भने थप बल पुग्न सक्छ। तर यसलाई अर्को रूपमा मान्छेहरूले एक दुसरालाई गाली दिइरहेछ, त त्यो गाली उपयुक्त होइन मैले ठानेको छु। हजुर, ओके भने यहाँले भन्नुभएको जस्तै अहिलेको हाम्रो सिनारियो हेर्ने भने पनि त्यही नै छ होइन। एकातर्फ जसपाले चाहिँ लोसपालाई आरोप प्रत्यारोप लगाउने, दोषारोपण गर्ने र लोसपाले पनि त्यो एकातर्फ गर्ने, त्यो एकदमै गलत कुरा हो। किन ऊ पनि मधेसवादको लागि लडेको छ, ऊ पनि आन्दोलनमा छ, हामी पनि आन्दोलनमा छौँ। विगतमा सबजना आन्दोलनै गरे। त जब सबजना आन्दोलन गरे हो भने यसमा भयो के भने नि, आन्दोलन हुँदाको अवस्थामा यहाँ दुईटा कुरा छ, अब फरकमा आइरहेछ। हामी मधेसवादी, मधेसवादीको अर्थ हो हामी आन्दोलन गर्यौँ, शहादत भयो, मधेसको मागको लागि भयो। त मधेसको मागको लागि जुन शहादत भयो, यदि हामी दल नै भइदिएको भए, हामी पार्टी दर्ता नगरिदिएको भए हामीलाई चुनावमा जानु, यदि हामी दल नै भइदिएको भए, हामी पार्टी दर्ता नगरिदिएको भए हामीलाई चुनावमा जानु पर्दैन थियो। एकैचोटि माग पुरा भइसकेपछि हामी जानुपर्ने हो। तर हामी के भनिदियौँ भने सरकारमा पनि जाने, सडकमा पनि जाने, सदनमा पनि जाने, अनि आन्दोलन पनि गर्ने। अनि त्यहाँ के भइदियो भने पार्टीको चरित्र के हुन्छ भने जब तपाईँ पार्टी दर्ता गर्नुभएछ भने तपाईँले राष्ट्रिय प्रतिनिधि सभामा जानु पर्यो, तपाईँले स्थानीय निर्वाचनमा जानु पर्यो। अब स्थानीय निर्वाचनमा प्रतिनिधि सभामा जानलाई पार्टीले के खोजिदिन्छ भने कुन मान्छे जित्छ। अब त्यो जित्ने मान्छेलाई पार्टी खोज्छ, उसको चरित्र के हो त्यो पार्टी सोच्दैन। पार्टी के सोच्छन् भने जित्ने मान्छेलाई टिकट दिँदाखेरि उसले जित्छ, हाम्रो पार्टीमा काउन्ट हुन्छ। तर यदि त्यो जसलाई हामी टिकट दिन्छौँ त्यसको चरित्र यदि राम्रो छैन भने ऊ त भोलि जितेर पनि के गर्ने हो त? जितेर पनि त उसले आफ्नो स्वार्थको लागि, अवसरको लागि, मान्नु कसैले हिजो पञ्चायत व्यवस्थामा पनि थियो, काङ्ग्रेसमा पनि गए, एमालेमा पनि गए, एमालेबाट मधेस आन्दोलन भइसकेपछि मधेसवादी भयो। अब मधेसवादी भएर चाहिँ जितिसक्यो, कोही मेयर जितिया छ, कोही गाउँपालिका अध्यक्ष या कोही सांसद। अब नि ती व्यक्ति त अवसरवादी हुन्, त अवसरवादी हुन् भने अवसर उसले पाएन भने फेरि छोडिदिन हो। त जुन हामी पार्टी बनायौँ त्यसमा अवसरवादीको सङ्ख्या बढी भयो। हामीसँग साथ काम गरेका सद्भावना पार्टीका कार्यकर्ता र नेताहरू लगभग तपाईँको 75% अहिले ओझलमा छ। किन ओझलमा छन् भने उसले विद्यार्थी कालदेखि निरन्तर रूपमा राजनीति गर्यो, न उसले ठेकदारी गर्यो, न तस्करी गर्यो, न नोकरी गर्यो, केही गरेन। त उसले त निरन्तर राजनीति गर्यो। अब अहिले आएर राजनीतिमा विकृति के भइदियो भने जित्ने को जसँग कोडरो छ भने दलले के गरिदियो, ठेकदारलाई खोज्यो, रिटायर न्यायाधीशलाई खोज्यो, रिटायर सिडिओलाई खोज्यो, रिटायर एसपीलाई खोज्यो, या व्यापारीलाई खोज्यो, या उद्योगपतिलाई खोज्यो। अब खोजेर लाएर चाहिँ मधेसको आन्दोलनको रापमा या उसको हावामा
सबजना जितिसके। अब जसले चाहिँ निरन्तर मधेसवादको लागि राजनीति गर्यो ऊ त कहीँबाट कमाएको छैन, त ऊ अहिले ओझेलमा छ। यसको मतलब राजनीतिक कर्मीहरूको अस्तित्व चाहिँ समापन भयो भन्नुभयो है? अहिलेको अवस्थामा त्यही नै छ। हामी लोकल नै वीरगञ्जकै कुरा गर्ने हो भने, पर्सा जिल्लाकै कुरा गर्ने हो भने पुरै पर्सा जिल्ला पैसावालाको हातमा गइसकेको छ। हजुर। पुरै पर्सा जिल्ला जुन पार्टी होस् त्यसका, म उदाहरण दिइदिन्छु, नेता नजाने हो भने मैले हेरेको मेरै गाउँले अजय दाई, साथ मेभन्दा सिनियर हुन्छन्, साथै स्कुलमा पढाएको छौँ, गाउँको पनि हो। उहाँ नेभी सङ्घदेखि निरन्तर आजसम्म नेपाली कङ्ग्रेसमा लाग्नुभएछ, निरन्तर। तर मधेसी कोटाबाट उहाँ हार्नुभयो र जित्नेको त्यो चौधरी। मधेसी कोटाबाट भर्खर एमाले छोडेर काङ्ग्रेसमा आएका व्यक्तिलाई काङ्ग्रेसका साथीहरू जिताइदिए र उहाँ हार्नुभयो। किन हार्नुभयो? उहाँ उद्योगपति त हुनुहुन्न, उहाँ त ग्रास रुटबाट उठ्नुभएको थियो। त अहिले निश्चित रूपमा मेरो के भनाइ छ भने राजनीतिमा 75% पैसा हावी भइसकेको छ। यो हरेक पार्टीका इमान्दार राजनीतिक क्याडरलाई विस्थापित गरिरहेछ। यो मेरो सद्भावना लोकतान्त्रिक समाजवादी पार्टीकै कुरा हुँदैन। माओवादीमा पनि तपाईँ हेर्नुहुन्छ भने माओवादी जसमाथि भौतिक कारवाही गरेका थियो, आज ती मान्छेहरू माओवादीका मेयर छन्। भौतिक कारवाही जसमाथि गरेका थियो। काङ्ग्रेसको त्यही हाल छ, एमालेको त्यही हाल छ। त पार्टीहरू विगतमा जुन बिहारमा भएको थियो, यो बिहारमा के भयो भने दलहरूले आफू जित्नलाई अपराधीहरूलाई सञ्चालन गरे र पछि ती अपराधीहरू, डकैतहरू आफै उम्मेदवार बनेर सांसद बन्न थाले। ठिक हाम्रो यहाँको अवस्था छ, जुन हामी विगतमा पैसावालालाई चाहिँ युज गर्यौँ, तर अहिले पैसावाला हामी माथि हावी भइसकेको छ। अत्यन्तै गम्भीर विषय उठान गर्नुभयो यहाँले। यो विषयवस्तुमा एकदमै बहस गर्न आवश्यक छ र हरेक नागरिक यसमा सचेत हुन पनि एकदमै आवश्यक छ होइन? अहिले पछिल्लो परिवेशलाई हामीले निहाल्यौँ भनेपछि अहिले एउटा सामान्य परिवारबाट जो अलिकति पढे लेखेको छ, भिजन भएको छ, त्यसपछि ऊ चाहिँ सक्षम छ, उसले म निर्वाचन लड्छु भन्ने आँट पनि गर्नै सक्दैन। अब त्यो आँटै गर्न सक्दैन भने त्यसको परिणाम अब के भइरहेछ? त्यसको परिणाम हो हामी वीरगञ्जमा छौँ। वीरगञ्जमा को अवस्था आज हरेक गलीमा फोहोर छ। विगत लामो समयदेखि 5 वर्षदेखि म एउटा मुद्दा उठाउँदै आइरहेको छु, त्यो हो प्रदूषण मुक्त वीरगञ्ज। मैले प्रदूषण मुक्त वीरगञ्जको कुरा गर्छु, सरिस्वा नदी प्रदूषण मुक्तको कुरा गर्छु र सरिस्वा नदी प्रदूषण मुक्त बनाउनलाई, वीरगञ्ज प्रदूषण मुक्त बनाउनलाई त सबभन्दा अग्रपङ्क्तिमा हुनुपर्ने हो नगरपालिका, महानगरपालिका। तर महानगरपालिका हरेक ठाउँमा कुनै चौक चौराहामा जानुस् कहीँ पनि फोहोरको डगुर छ। बाँकी नाला साला त सफाइको कुरै छोडिदिनुहोस्, यसै रोडमा छ। त फोहोर पनि व्यवस्थापन भएन। दोस्रो, हाम्रो संविधानले के भनेको छ? संविधानको धारा 30 ले भन्छ नेपालका नागरिकलाई स्वस्थ र स्वच्छ वातावरणमा बाँच्ने अधिकार छ। तर हामी अस्वस्थ वातावरणमा बाँचिरहेको छौँ। मलाई यहाँ गुनासो आफ्नै मुख्यमन्त्री पनि सँग छ। उहाँ स्वच्छता ट्याक्स लिनुहुन्छ, जनतालाई थाहा हुँदैन। तर हामीलाई थाहा छ कि मालपोतमा जब हामी जग्गा बिक्री गर्न जान्छौँ त्यस बेला हामी स्वच्छता ट्याक्स तिर्छौँ, स्वच्छता कर। तर त्यो स्वच्छता कर पनि तिर्ने, नगरपालिकालाई पनि ट्याक्स बुझाउने, तर अस्वस्थ वातावरणमा बाँच्ने हामी बाध्य छौँ। यो सरिस्वा नदीमा किन उठाउँछौँ भने खास गरेर यो सरिस्वा नदीको पानीले मान्छेलाई क्यान्सर भइरहेछ, मुटु रोग भइरहेछ, छाला रोग भइरहेछ। त हामी त अस्वस्थ हुँदैछौँ। त
एउटा स्वस्थताको पनि त्यही हाल छ। जुन नदीमा पहिले चाहिँ नुहाएका व्यक्तिहरू पनि अहिले छैनन्। मैले नुहाएको हजुर, मान्छु, हजुर। मैले नुहाएको मान्छु म त्यसमा, पानी खाएको मान्छु, अहिले पिएको त्योबाट मान्छु। गाडीमा हिँड्दाखेरि पनि नाक बन्द गर्नु नाक थुन्नु पर्छ। एकदम त यति बदतर अवस्थामा छ। हजुर, हामी भन्छौँ वीरगञ्ज आर्थिक नगरी हो, म भन्छु वीरगञ्ज कङ्गाल नगरी हो। हजुर, किन कङ्गाल नगरी हो भने आर्थिक नगरी हो भने हामी कपडा बैंकद्वारा पुराना कपडा जब घन्टा घर लिएर बस्छौँ भने ताती लाग्छ मान्छे। हो, त यदि आर्थिक नगरी हो भने यहाँका हरेक तबका सम्पन्न हुनु पर्यो नि। हो, 10 जना 20 जना 200 जनालाई अर्बौं पैसा भयो भने आर्थिक नगरी थोरै हो। आर्थिक नगरीको त अर्थ हो कि सबको अर्थ माथि हजुर, उठ्छ। एकदम तर यहाँ त पुरानो कपडा लिनेको तातै लाग्छ। हजुर, एउटा कम्बल लिएर जान्छ नगरपालिका 200 को भने त्यहाँ लाइन लाग्छ, 200 को पाल लिएर जान्छ भने त्यहाँ लाइन लाग्छ। हजुर, त हामी आर्थिक नगरी खालि भन्छौँ, तर आर्थिक रूपमा हामी माथि उठ्न सकेका छौँ। हजुर, मैले कुरा गर्छु कि वार्डमा हरेक वार्डमा एउटा हाई स्कुल हुनु पर्यो। नगरपालिका महानगरपालिका किन बनायो? बजेट किन आइरहेछ? हजुर, शिक्षाको लागि। तर हरेक वार्डमा हाई स्कुलको त कुरै छोडिदिनुहोस्, जुन हाई स्कुल छ, जुन आधारभूत विद्यालयहरू छ, त्यहाँ हामी राजनीतिहरू कहिले जान्छौँ? पढाइ भइरहेछ कि के भइरहेछ हामी जाँदैनौँ। कोही सचेत नागरिक, मैले हेर्दाखेरि सचेत नागरिक विद्यार्थीमा स्कुलमा प्रवेशै गर्दैन। शिक्षाको त्यही हाल छ, स्वास्थ्यको त्यही हाल छ। अब भ्रष्टाचारको कुरा गर्नु भने दुःख लागिरहेछ। हजुर, मैले एकजनासँग सोधेँ, भर्खर हाम्रो एउटा सडक बन्यो ढलान, हजुर, 5 लाख त्यसमा बजेट गएको थियो। मैले ठेकेदारलाई बोलाएँ, म एउटा मान्छे लगाएको थिएँ, यो कति खर्च गरिरहेछ तिमी जोडेर राख। हजुर, त खर्च जोड्दाखेरि 1.5 लाख, 1.5 लाखमा उसले ढलान गरिदियो। हजुर, मैले ठेकेदारलाई बोलाएर भने, यार तिमी 1.5 लाखमा 5 लाखको काम गरिरहेछौ, म त उजुर गर्छु। हजुर, ऊ भन्छ त दाइ कहाँ गएर उजुर गर्नुहुन्छ? 3 लाख त उनीहरूले लिइहाल्छ, अब बाँच्यो 2 लाख। हजुर, त्यो 2 लाखमा मैले सबजनालाई हात जोडेको छु, आफ्नो गला लगाएको छु भने 50,000 त मैले पनि कमाउनु पर्यो नि। अब हामी सोचौँ कि हामी कहाँ गइरहेछौँ, विडम्बना छ साथी। हामी कहाँ गए? हजुर, पुरै नगरपालिकाले भ्रष्टाचारी बन्नुपर्छ। मेयर के मेयर, हजुर, सारा वार्ड अध्यक्ष, वार्ड सदस्य, इन्जिनियर सबजना लिइरहेछ नि। एकदम एकजना थोरै दोषी, सबजना लिइरहेछ। हामी हेरिरहेछौँ, केही हुँदैन हामीसँग। उसले भनिदियो तपाईँ जानुहुन्छ, केही हुँदैन। यो हाम्रो रियली अवस्था छ, एकदम राजनीतिक अवस्था। मेरो के सोचाइ हो भने रियलमा राजनेता सामाजिक नेता भइदियो भने देशको कोल्टो फेर्न सक्छ। त्यति अपराधीहरू बिहारमा थियो। एउटा नीतिश कुमार आएर सुशासन दिदियो। नेतृत्व यदि बलियो भयो भने हजुर, सुशासन आउन सक्छ, सम्भावना छ। हजुर। त्यस्तो अहिले यो भनेर पनि साध्य छैन। यो हरेक स्थानीय तहहरूमा सानो तहदेखि माथिल्लो तहसम्म यो भ्रष्टाचार, यो कमिसन जताकति व्याप्त मात्रामा छ होइन। यो प्रवृत्तिको पतनको लागि चाहिँ अब कसको भूमिका चाहिँ हुनसक्छ क्या? खास गरी को चाहिँ आइदिनुपर्छ अब खास? यसमा के हुन्छ भने खास गरेर मैले हेर्दाको अवस्थामा हाम्रो इन्टेलेक्चुअल जमात, जसलाई हामी भन्छौँ शिक्षा नै ज्योति हो। हजुर, तो जब शिक्षा नै ज्योति हो भने, प्रकाश हो भने, यो अन्धकारबाट मुक्त गर्नलाई त प्रकाश चाहिन्छ। त बोल्ने को? हजुर, त बोल्नलाई या त पत्रकारले बोल्नुपर्छ, या इन्टेलेक्चुअल जमात नागरिक समाजले बोल्नुपर्छ। नागरिक समाज बोल्नुपर्छ, पढे लेखेका मान्छेहरू बोल्नु पर्यो। हजुर, तर पढे लेखेका अधिकांश मान्छेहरू के भइसकेका छन् भने उहाँहरू गङ्गामा स्नान गर्ने, उहाँहरू स्वयं गङ्गामा स्नान गर्नलाई अग्रपङ्क्तिमा छन्। त उहाँहरू अग्रपङ्क्तिमा छन् भने जो शोषित छ, निरीह छ, ऊ त आवाजै दिन सक्दैन भने ऊ त डुबिरहेछ। त निकाल्ने हाम्रो निकाल्ने प्रयास। मैले एउटा
के भन्न चाहन्छु भने एक दिनको कुरा हो, एकजना साथी भन्दै थियो मैसँग, तपाईँ प्रदूषणको कुरा गर्नुहुन्छ, सारा उद्योगमाथि मुद्दा दिनुभएको छ। भोलि यदि चुनाव लड्नुहुन्छ भने त्यो उद्योगीहरू चुनाव लड्न त दूर, तपाईँले टिकटै दिन रोकिदिन्छ, टिकट दियो भने हराइदिन्छ। ती उद्योगीहरूको तपाईँ खिलाफ गर्नुहुन्छ, उनीहरूको एगेन्स्टमा जानुहुन्छ। तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, इन्जिनियर छ, यस्तो छ उस्तो छ, उनीहरू ठेकेदार छन्, उनीहरू पनि विरोधमा जान्छ भने राजनीति कसरी गर्ने, कसरी तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँले कसले साथ दिन्छ? मैले भने बाबा मैले जित्नु जरुरी छ, मैले जित्नु त जरुरी छैन नि। म जब राजनीतिलाई समाजसेवाको रूपमा लिएछु, कुनै न कुनै विकृतिलाई कसै न कसैले त नेतृत्व गर्नै पर्छ। त्यसको लागि मैले नै बन्नुपर्छ, जानुपर्छ, जित्नुपर्छ जरुरी छैन, त्यो जरुरी छैन। म पार्टीगत पनि साथीहरूलाई भर्खर भने यदि तपाईँहरूले वीरगञ्जमा मेयरमा लड्नु छ, स्थानीय चुनावमा लड्नु छ भने तपाईँ मुद्दा बनाउनुहोस्, म शराब मुक्त वीरगञ्ज बनाउँछु, म भ्रष्टाचार मुक्त वीरगञ्ज बनाउँछु, म प्रदूषण मुक्त वीरगञ्ज बनाउँछु। मैले हरेक वार्डमा माध्यमिक शिक्षासम्मको हाई स्कुल दिन्छु, हरेक 2 वार्डमा महिला महाविद्यालय बनाउँछु, हरेक वार्डमा चाहिँ एमबीबीएस एउटा लेडिज र जेन्ट्स एमबीबीएस रहने गरी अस्पताल बनाउँछु। जरूरत छ, एकजना भनेका थिए विद्वान कि दूसरे चीज का जरूरत नहीं है, जनता को अगर मुफ्त देना है, शिक्षा, इलाज और न्याय दे दो, बाकी तुम कुछ मत दो। शिक्षा, न्याय और इलाज अगर तुम जनता को दे देते हो, अब बाकी कुछ मुफ्त नहीं देगा, तब भी जनता का आर्थिक अवस्था, सामाजिक अवस्था अगाडि जा सकता है। तो मेरो के भनेको भने हामी राजनीति गर्छौँ, जनताको लागि गर्छौँ भने जनतालाई आर्थिक उन्नतिको लागि या सामाजिक, त्यसैले सामाजिक उन्नतिको लागि हाम्रो उ छ, हम चलाउँछौँ। दहेज मुक्त अभियान चलाइरहेको छु, दहेज मुक्त अभियान मेरो जारी छ। तो सामाजिक, आर्थिक, शैक्षिक तीनटैमा विकासको लागि राजनीतिक दलले अगाडि बढ्नुपर्छ। मैले के आह्वान गर्न चाहिरहेको छु भने शोषित पीडित जुन राजनीतिक कार्यकर्ताहरू छन्, जुन नेवी सङ्घदेखि चाहे नेवी मञ्चदेखि चाहे अखिल विद्यार्थी जीवनदेखि राजनीतिमा लागेर छ, आज राजनीति यति विकृत भइसकेको छ भने उहाँहरू पनि त एक ढिका हुनु पर्यो नि कि हामी जुन यो विकृति छ यसलाई निर्मूल पार्छौँ। हामी भोलिदेखि भ्रष्टाचारी कोही छ भने उसको झोरा म बोक्दिनँ, चाहे त्यो मेरै दलको किन हो। ऊ यदि तस्कर हो भने म उसको झोरा बोक्दिनँ, उसको नेतृत्व म स्वीकार गर्दिनँ। चाहे पार्टी उसलाई टिकटै दिइरहेछ, मलाई थाहा छ जे पार्टी उसलाई टिकट दिदियो, त्यो गलत व्यक्ति हो। त मैले राजनीतिक कार्यकर्ता हुँ, म भन्छु कि म जनताको न्याय दिलाइछु भने आफूसँग पनि त न्याय गर्नु पर्यो नि, आफू उसको त प्रतिकार गर्नु पर्यो नि। तर यहाँ त यसको ठ्याक्कै विपरीत परिपाटी छ नि, होइन र? यहाँले भन्नुभयो नि कोही तस्कर छ, कोही गुन्डा छ, कोही नराम्रो खराब चरित्रको व्यक्ति छ भनेपछि उसको विरुद्ध गरौँ। तर यहाँ त उसकै जय जयकार गर्ने परिपाटी छ, उसको जय जयकार छ, उसको मान पछाडि पढे लेखाका युवाहरू उसको घुमिरहेछ एकदम। त मैले पहिला नै भने जब पढे लेखेका मान्छे उसले आफ्नो पढाइ राम्रो काममा प्रयोग नगरिकन आफ्नो फाइदाको लागि प्रयोग गर्छ त प्रकाश नै अन्धकारमा परिणत भयो नि। उसले पढेको के काम लाग्यो त? उसलाई हामी शिक्षित भन्छौँ भने कसरी भन्ने? शिक्षित त उसलाई भनिन्छन् जसले चाहिँ समाजलाई प्रकाश दिन्छ,
समाजलाई नै अन्धकारमा डालिदिनु हो भने त्यो शिक्षितलाई हामी के भन्नु? जबकि हामी नेपालमा चाहिँ वीरगञ्जमै भनौँ, यहाँ शिक्षित जमात नै छ, शिक्षक पुरै शिक्षित जमात छ, तर उहाँहरू आँट गर्नु हो। हजुर, म यति बेला स्मरण गर्छु, जब सरकारको नेतृत्वकर्ता अशक्त लाग्छ, मलाई देशको अवस्था देखेर विरक्त लाग्छ, भोलिको भविष्यकर्ता भनिएका युवाहरूको जमात उनै नेताहरूको चाकरी गर्ने अन्धभक्त लाग्छ। एकदम सही होइन यो? नेताहरूको दुईटा कुरा छ, सुन्नुहोस्। राजनीति डेमोक्रेसीमा जति गाली दिनुहोस्, जति गाली दिनुहोस्, डेमोक्रेसीमा त शासन गर्ने नेता नै, अरूले त शासन गर्दै गर्दैन, शासन गर्ने त नेता हो, तपाईँकै जनप्रतिनिधि। अब तपाईँ कस्तोले जनप्रतिनिधि हुन्छ, कस्तोले तपाईँ आफ्नो नेता मानिरहनु भएको छ, कस्तोले नेता मान्नुभयो? यदि तपाईँ नेता मान्नुहुन्छ भ्रष्टाचारीलाई, अब भोलि गएर भन्छ ए देशमा त भ्रष्टाचार बढ्यो, बाबा तपाईँ भोट दिने भ्रष्टाचारीलाई, नेता मान्ने भ्रष्टाचारीलाई। अब फेरि सडकमा गाली गर्ने देशमा भ्रष्टाचार भइरहेछ, त्यो त भ्रष्टाचार हुन्छ। अब के हदसम्म यस अघिका परिपाटीहरूलाई, यस अघिका कुराहरूलाई हेर्ने भने चाहिँ हामीले विगतलाई निहाल्ने भने त अलिकति नागरिकमा पनि शिक्षाको चेतना स्तर अलिकति कमै थियो, बुझाइ थिएन, त्यति अबुझ थिए होइन। त्यति बेला केही न केही भयो होला, त्यति बेला आर्थिक प्रलोभनहरू, दबावहरू पनि केही न केही भयो भनौँ। तर अहिले त हामी सचेत भइसकेका छौँ, शिक्षित भइसकेका छौँ होइन। अब आगामी निर्वाचन पनि आउँदैछ, यसले केही न केही परिवर्तन हुन्छ भन्ने विश्वास हुन्छ यहाँ? सुन्नु, हरेक चिजमा चाहिँ आशावादी बन्नुपर्छ। हजुर, यदि आशावादी नबन्नु हो भने कुनै काम हुनै सक्दैन। मान्छे एक्ला हुन्छ, एक पछि दुई आउँछ। हजुर, यदि हामी निरन्तर प्रयास गर्ने हो भने, मैले भने नि कि कोसिस के छ भस् भने कि पार्टीगत रूपमै फरक, अरू दलसँग फरक लाग्ने। मैले के भन्छु भने, यदि किनभने व्यक्तिको दलमा कुनै स्थान हुँदैन, यदि पार्टीले निश्चित रूपमा मलाई मेयरको टिकट दिदियो भने त्यो सम्भावना धेरै कम छ, न्यून छ, त्यो आफ्नो ठाउँमा छ। तर यदि टिकट दिदियो भने म एजेन्डै लिएर जान्छु भ्रष्टाचार मुक्त, प्रदूषण मुक्त, शराब मुक्त। किनभने शराब पनि धेरै ठुलो कुरो मानेर छ। आधीभन्दा बढी अपराध शराबले भइरहेको छ। त्यो तिनटै मुद्दा लिएर जाने हो। अब मैले के भन्छु भने ठिक छ, म पाएन भन्नु त्यो बेग्लै कुरो छ, तर अरू पनि पार्टीका साथीहरू, अन्य पार्टीका साथीहरू छन्, चाहे म पाएन भने पनि मेरो पार्टीमा यो कुरा राख्न लगाउँछु। र अन्य पार्टीलाई पनि के भन्छु, जुन युवा शिक्षित साथीहरू छन्, जुन राजनीतिमा परिपक्व छन्, अहिले विस्थापित भइरहेछ, उहाँहरूले पनि याद गर्नु पर्यो, आफ्नो पार्टीमा भन्नु पर्यो कि यदि वीरगञ्जलाई, जुन अहिले त स्थानीय चुनाव छ यसैको कुरा गर्नु, वीरगञ्ज या पर्सा जिल्लालाई हामी रियलमा जनताको लागि राजनीति गरेका छौँ भने आफ्ना दलबाट दललाई दबाव दिनु पर्यो युवाहरूले कि शराब मुक्त, भ्रष्टाचार मुक्त र प्रदूषण मुक्त बनाउनलाई तपाईँ राजनीतिक एजेन्डा लिएर चाहिँ नगरपालिका र गाउँपालिकाको चुनावमा जानुहोस्। अब विगतका दिनहरूलाई पनि हामीले निहाल्यो भनेपछि आश्वासन दिनेहरू त थुप्रै आयो। म यो जित्नुभन्दा अगाडि निर्वाचनताका हामीले यो गर्छौँ भनेर आशा देखाउने त थुप्रै आयो होइन, सपनाहरू बाँड्नेहरू त धेरै आए, तर पदमा पुगिसकेपछि ती सबै हुँदैन होइन। फेरि अब यहाँ पनि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट चाहिँ वीरगञ्ज महानगरपालिकाको यहाँ पनि सम्भावित उम्मेदवार हुनुहुन्छ भनौँ अहिले चाहिँ होइन। आफै यहाँले चाहिँ टिकट पायो भने, पाएन भने ठिक छ, खुसी छु। पाएन भने तपाईँ बाहेक अरू कसले पाउन सक्छ? खुसी छु। पाएन भने पनि खुसी छु, पाएन भने पनि अलिकति दुःख छैन। विगतमा मलाई चाहिँ भनिदियो जे तपाईँ विधायकमा तपाईँको टिकट सियोर भयो, लास्टमा दिएन। मैले गएर गाउँमा 21 किलोको लड्डु चढाएँ, 21 किलो। किनभने राजनीतिमा मै बन्छु कुनै जरुरी छैन, मेरो एजेन्डा लागू हुनुपर्छ। मैले जुन एजेन्डा, मैले भर्खर के भनिदिएँ भने मेरो एजेन्डा शराब मुक्ति हो, प्रदूषण मुक्ति हो
र चाहिँ भ्रष्टाचार मुक्ति। यदि यही एजेन्डा गयो भने कोही जान्छ, मेरो बदला कोही जान्छ भन्ने एजेन्डा त मेरै नलागु हुन्छ। त त्यो एजेन्डाको लागि हो। र जहाँसम्म तपाईँ भन्नुभयो नि कि सत्य कुरा हो, हाम्रा मेयरले पनि आफ्नो धेरै कुरा दिनुभएको छ। विगतमा उहाँले एउटा बुकलेट नै छाप्नु भएको थियो, तर लागू भएन। यो किन हुँदैन भने हामीसँग आर्ट छैन। हामीसँग आर्ट छैन। मैले एकचोटि उठाएको थिएँ कि जुन छ नि आर्ट नभएर हो या सिस्टम नभएर हो, फिर्ता गर्ने, हजुर फिर्ता गर्ने हाम्रो यहाँ छैन। त्यो फिर्ता गर्ने सिस्टम पनि हुनुपर्छ। यदि गलत मान्छे गइदियो भने उसलाई 5 वर्षसम्म किन स्वीकार गर्ने? 5 वर्षसम्म कुनै गलत मान्छेलाई किन स्वीकार्ने? त्यो हुनुपर्छ, तर छैन। तै पनि अहिले नै यदि कोही लडिरहेछ, फेरि आश्वासन दिइरहेछ भने उसको विगत त हेर्नु पर्यो नि। एकदम। तपाईँ यदि मेयर बन्नुभएको थियो भने के गर्नुभयो? यदि तपाईँ विगतमा सांसद बन्नुभएको थियो भने के उठाउनु भएछ? यदि तपाईँ वडा अध्यक्ष हुनुभयो, पहिला हुनुभएछ भने त्यस बेला तपाईँ के उठाउनु भएछ? त्यो त विगत हेर्नुपर्छ। यदि विगत नहेर्ने हो भने, खालि आश्वासन र भावनामा जाने हो भने त जहिले पनि मान्छे यसभन्दा पनि क्रान्तिकारी कुरा गर्छ। हुन्छ, अब हामी लगभग बसको उत्तरार्धमा पुगिसकेका छौँ। गर्नुपर्ने थुप्रै कुराहरू छ। यहाँले शीर्षयान अभियानको कुरा पनि धेरै उठाउनु भएको छ होइन, त्यसपछि दाइजो मुक्तको अभियानको पनि कुरा उठाइराख्नु भएको छ। पक्कै पनि यहाँसँग गर्नुपर्ने थुप्रै विषयवस्तुहरू छन्, तर पनि हामीसँग समय एकदमै अभाव छ। यसर्थ अब अन्त्यमा यहाँलाई एउटा प्रश्न, जस्तै तपाईँले चाहेको भए सायद विगतमा पनि अन्य पार्टीहरूले पनि तपाईँलाई सायद मेयरकै भए पनि या सांसदकै भए पनि प्रदेश सभा सदस्यको भए पनि टिकटहरू पाउन सक्नुहुन्थ्यो होला। तपाईँले सायद आँट गरेको भए तपाईँले यस अघि पनि पाउन सक्नुहुन्थ्यो भन्ने त्यो क्षमता चाहिँ त्यो ल्याकत तपाईँले राख्नुहुन्छ होइन। तर अहिले वीरगञ्ज महानगरपालिकाको मेयरको लागि तपाईँको कुराहरू उठिराख्दाखेरि लोकसभाबाट चाहिँ तपाईँमा एउटा सम्भावित उम्मेदवार हुनुहुन्छ, तपाईँ चाहिँ एउटा सक्षम योग्य व्यक्ति हुनुहुन्छ भनिराख्दाखेरि तपाईँले फेरि मैले नपाए पनि केही छैन भनिराख्दाखेरि फेरि अरू को छ त लोकसभाबाट योग्य व्यक्ति जसले वीरगञ्ज महानगरपालिकाको मेयरको लागि उम्मेदवार दिन सक्छ? हेर्नु, यसभन्दा अगाडि, हजुर एकदम संक्षिप्तमा, यसभन्दा अगाडि 5 वर्ष अगाडि पनि मसँग सोधे हुँ तपाईँ केमा लड्नुहुन्छ? हजुर मैले भने यदि म मेयर बन्छु भने त्यहाँ कार्य गर्ने क्षमताको आवश्यकता छ, त्यहाँ केही गर्न सक्ने सम्भावना छ। विधायक र सांसदमा केही गर्न सक्ने सम्भावना छैन। त त्यस बेला हाम्रो 3 जनाको नाम गयो थियो, विमल काकाको, मेरो र राजेश मान। त त्यस बेला राजेश मान टिकट पाउनु भयो। अहिले उहाँ चाहिँ दल, उहाँको बढी सम्भावना थियो किनभने विगतमा उहाँ लड्नु भएको थियो, उहाँको बढी सम्भावना थियो यस पार्टीबाट फेरि टिकटको, उहाँ छोडिदिनु। काका अहिले विमल काका यसै पार्टीमा हुनुहुन्छ, तर खाली हल्ला छ पार्टीमा हुनुहुन्छ, तर उहाँको औपचारिक छैन, आधिकारिक मात्र औपचारिक छैन। अब 3 जनामा चाहिँ त्यस बेला थियो। अब पार्टी छ, मैले पनि 5 वर्षमा त्यति एक्टिभ सामाजिक काममा एक्टिभ भए, राजनीतिकमा यसले चाहिँ सामाजिक सेवा गर्ने हो भने कुनै न कुनै माध्यमले गर्ने हो, त त्यसमा म लागिदिएँ। पार्टीगत त्यति माथि पनि दौडधुप इधर उधर छैन। अब खुला छ, साथीहरू धेरै छ। अब कसले फेरि आकांक्षा जनाउदिन, कसले फेरि आशा गर्दिन हो, यो कसले बाजी मार्दिन हो, यसको आशा गरेर आकांक्षा हुने त धेरै छन्, तर सक्षम चाहिँ योग्य को छ तपाईँको नजरमा? तपाईँ पनि एउटा एकदमै विश्लेषण गर्ने, त्यसपछि मूल्याङ्कन गर्न सक्ने, नेतृत्व गर्न सक्ने क्षमता भित्र पाएको। समस्या कहाँ छ नि? समस्या मैले पहिला भने कि राजनीतिमा चाहिँ आउने जाने क्रम चलिरहन्छ। त्यसको मतलब अरू पार्टीबाट पनि कोही आइदिन सक्छ भन्नु खोज्नु भएको? कुनै ठेगान छैन, कुनै ठेगान छैन। हामीसँग भएका मान्छेहरू पनि तर्खरमा छन् जाने,
अब उनीहरू पनि गइदियो भने एक्लै बाँच्छ। हजुर अब गएनन् भने त हुन सक्छ नि भोलिको दिनमा जुन परिणाम आउँछ सम्भावना त छ केही हुनै सक्छ। हुन्छ त्यो पछि देखिनै जान्छ होइन, एकदम देखिने कुरा नै हो, केही छैन। एकदमै छोटो समयमा गरेको आग्रहलाई पनि सहर्ष स्वीकारेर हामीलाई उपलब्ध गराउनुभएको समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ र अन्त्यमा चाहिँ यहाँलाई सकभर मेयरको टिकट पाउनुहोस् र अत्यधिक मतका साथ विजय हुनुहोस् भन्ने शुभकामना पनि छ। तपाईँलाई पनि यात्रा डेलीलाई पनि मेरो धन्यवाद छ। हजुर बोलाउनु भयो, धेरै कुराहरू उठाउनु भयो, यसको जनतामा राम्रो असर जाओस् र तपाईँको पनि यात्रा डेली दिनहौ राम्रो राम्रो कुरा मान्छेहरूबाट निकालोस् भन्ने शुभकामनाको साथमा बिदा हुन्छ। धन्यवाद। आदरणीय दर्शकबिन, कार्यक्रम बहसमा आज हामीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सँगसँगै ब्रिगेन्ज महानगरपालिकाको विकास र वर्तमान परिवेशमा राजनीतिभित्र देखिएका विकृति विसङ्गतिका विषयमा सवाल जवाफ गर्ने र केही जवाफहरू कोट्याउने हामीले प्रयास गऱ्यौँ र बहस आज हामीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता सुरेन्द्र प्रसाद कुर्मीज्यूसँग गरेका छौँ। यो बहस पक्कै पनि अर्थपूर्ण रह्यो होला भन्ने विश्वास व्यक्त गर्दछौँ। यहाँहरूले कार्यक्रम यात्रा डेलीको फेसबुक पेज र यात्रा डेली युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता सूर्य नारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।